नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडी तथा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को यो विशेष श्रृङ्खला कालिका विशेषमा यहाँलाई स्वागत छ। हामीहरूले कालिका विशेषमा एक विशेष वक्तासँग विशेष चर्चा छलफल गर्ने गर्दछौँ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको दौरानमा यति बेला एमाले रहेको छ। विशेष गरेर यो महाधिवेशनलाई प्रभावकारी तवरले थप सुदृढ बनाउँदै अगाडि बढ्नको लागि विभिन्न तह र तबकामा एमालेको सबै ध्यान केन्द्रित भएको छ। यही फेरिफेरिमा रहेर हामीहरूले हेर्दै गर्दा एमालेमा पछिल्लो समय विभिन्न फुटजुटका घटनाक्रमहरू पनि तीव्र रूपमा बढे। यसैबाट हेर्ने हो भने नेकपा एकीकृत समाजवादी पार्टी पनि पछिल्लो राजनीतिक घटनाक्रममा असन्तुष्टि पैदा भएसँगै जन्मिएको छ। तर त्यति मात्रै नभई पार्टीभित्रको असन्तुष्टि अझै पनि कायमै छ। यही दौरानमा पनि नेकपा एमालेले 10औं महाधिवेशन गर्ने जमर्को गरिरहेको छ। साथसाथै यसको महाधिवेशन चितवनमा गर्ने भनिसके पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमै महाधिवेशन गर्न थालेपछि उद्देश्य के भन्नेतर्फ अर्को प्रश्न पनि उब्जिएको छ। खास यो महाधिवेशनको रौनक एमालेमा कस्तो छ, पार्टीभित्र पछिल्ला घटनाक्रमहरूलाई एमालेले कसरी लिएको छ र आगामी दिनमा एमाले अगाडि बढ्ने रणनीतिक योजनाहरू के छन् र पार्टीमा भएका पछिल्ला फुट र जुटका घटनाक्रमहरूलाई एमालेले के कसरी लिँदैछ। आज हामीहरूले यिनै महत्त्वपूर्ण विषयवस्तुमाथि विशेष भलाकुसारी गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रचार विभाग उपप्रमुख तथा केन्द्रीय सदस्य सूर्य थापा। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु। चितवनमा आउनु भएको छ, पार्टीको केन्द्रीय महाधिवेशन पनि चितवनमा सुरु हुँदैछ। हामी महाधिवेशनकै तयारीको सिलसिलामा खास गरी महाधिवेशनको प्रचारसँग सम्बन्धित काममा चितवनमा अलिकति तयारीमा जुट्नुपर्ने भएर आज आएका हौँ। 10औं महाधिवेशन हामी चितवनमा गर्दैछौँ। यहाँले भन्नु सक्नुभयो आगामी मङ्सिर 10 देखि 12 गतेसम्म हामी चितवनमा हाम्रो 10औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। स्वाभाविक रूपमा यो हाम्रो महाधिवेशनले चितवनको र सिङ्गो देश विदेशमा रहेका नेपालीहरूको ध्यान आकर्षण गरेको छ। हामी त्यसकै एकदम तयारीको चरणमा छौँ। तयारी के कस्तो भइरहेको छ अहिलेसम्म? हामी मङ्सिर 10 गते चितवन जाउँ अभियान अन्तर्गत बागमती, गण्डकी, लुम्बिनी र प्रदेश नम्बर 2 का विशेषतः जनसमुदायलाई नारायणगढमा चाहिँ विशाल जनसभामा हामी उद्घाटन गर्छौँ। पार्टीको महाधिवेशनको त्यहाँ उपस्थित हुनका निम्ति आह्वान गरिरहेका छौँ। त्यसका निम्ति जनपरिचालन समिति बनेको छ। कमरेड सुरेन्द्र पाण्डेले त्यसको संयोजन गर्नुभएको छ। जनपरिचालन समितिले उद्घाटन सत्रमा 5 लाख जनसमुदायको उपस्थितिका निम्ति योजना बनाएर चाहिँ कामहरू गरिराखेको छ। हाम्रो महाधिवेशनको मूल पक्ष एक ढङ्गले भन्नुहुन्छ भने जनपरिचालन हो, उद्घाटन सत्र हो र त्यसले सिङ्गो देशभरि एउटा सन्देश दिने, त्यसका निम्ति नेकपा एमालेको सामर्थ्य प्रदर्शन गर्ने, नेकपा एमाले चाहँदाखेरि कति ठुलासम्म जनपरिचालन गर्न सक्छ भन्ने कुरा पुनः एकपटक पुष्टि गर्ने काम चाहिँ हामी त्यसमार्फत गर्छौँ। 11 र 12 गते त हाम्रो मूल काम निर्वाचनको काम हो। पार्टीको नयाँ नेतृत्व, अध्यक्षसहित पदाधिकारीहरू, केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू निर्वाचन गर्ने काम हुन्छ। त्यसका निम्ति हामीले रामलक्ष्मण भोटिङ मेसिनको प्रयोग गर्छौँ। त्यसको सम्झौता भइसकेको छ र नेकपा एमाले मात्र त्यो पार्टी हो जसले प्रविधि मैत्री भएर निर्वाचनको सारा काम चाहिँ भोटिङ मेसिन मार्फत गर्दैछ। केपी शर्मा ओली संसदीय दलको नेता हुनुहुँदा 70 सालमा भोटिङ मेसिनको पहिलो पटक प्रयोग भएको थियो र 71 सालको हाम्रो पार्टीको महाधिवेशनमा प्रयोग गर्ने कुरा त्यतिखेर पार्टीभित्र चलेको गुटबन्दीका कारणले शङ्का आशंकाहरू गर्न थालिएका कारणले स्थगन गरिएको थियो र अहिले हामी चाहिँ यो भोटिङ मेसिनबाट मतदान गर्छौँ। र त्यसमा पुग्नुभन्दा पहिला मैले थोरै पनि रोकेँ। तपाईहरुले चितवनमै महाधिवेशन केन्द्रित गर्नुभयो। विगतमा बुटवलमा गर्ने भन्ने प्रसङ्ग पनि चलिरहेको थियो पार्टीमा, तर अन्तिममा आएर चितवनलाई चाहिँ किन छनौट गर्नुभयो? होइन, हाम्रो महाधिवेशनको लामो श्रृङ्खला छ। अहिले मात्रै होइन, यो 10औं महाधिवेशन हो। पहिलो महाधिवेशन पाटनमा गरियो उद्घाटन,
काठमाडौँमा बन्द सत्र भयो। दोस्रो महाधिवेशन काठमाडौँको दरबार मार्गको फोहरा दरबारमा भयो। तेस्रो महाधिवेशन बनारसमा भयो। चौथो महाधिवेशन सिराहाको विष्णुपुर कट्टी सर्यावासमा भयो। पाँचौँ महाधिवेशन काठमाडौँको दशरथ रङ्गशालामा उद्घाटन भयो। कमलादीमा प्रज्ञा भवनमा चाहिँ बन्द सत्र भयो। छैटौँ महाधिवेशन हामीले नेपालगञ्जमा गऱ्यौँ। सातौँ महाधिवेशन जनकपुरमा गऱ्यौँ। आठौँ महाधिवेशन बुटवलमा गऱ्यौँ। नवौँ महाधिवेशन बेरकुटी मण्डप काठमाडौँमा गऱ्यौँ र यो 10औँ महाधिवेशन हामी पहिलेदेखि हाम्रो योजना चितवनमा गर्ने भन्ने थियो। त्यतिखेर खास गरी विधान महाधिवेशनको समापनको दिन बागमती प्रदेशका जिम्मेवार कमरेडहरूसँग चितवनका कमरेडहरूसँग त्यस ढङ्गले चाहिँ कुराकानीको र सल्लाहको चरण बाँकी थियो। अध्यक्ष कमरेडले अरू ठाउँको तयारी हुन्न भने बुटवलमै गरे पनि हुन्छ भनेर बुटवल भन्नुभएको थियो। खासमा हामी पूर्व योजना अनुसारै सल्लाह अनुसारै तयारीसहित नै चितवनलाई छानेका हौँ। यसलाई छान्नुका पछाडि पूर्व पश्चिम उत्तर दक्षिण जताबाट पनि आउन सजिलो हुने। तपाईँले यसरी भन्दै गर्दा माओवादी अध्यक्ष प्रचण्डको गृह जिल्ला प्रचण्डलाई टक्कर दिन एमाले चितवनमा महाधिवेशन गर्न लाग्यो भन्ने छ नि। चितवनमा एमाले प्रचण्डलाई टक्कर दिनका निम्ति महाधिवेशन गर्नुपर्छ र प्रचण्ड कुनै टक्कर दिन एमाले चाहिँ महाधिवेशन गरेर टक्कर दिनुपर्ने कुनै त्यस्तो शक्ति व्यक्ति हो भन्ने चितवनका जनताले ठान्छन्। सिङ्गो देशमा त ठान्दैनन् नै। चितवन चाहिँ प्रचण्डको गृह जिल्ला, प्रचण्डलाई टक्कर दिन अनि प्रचण्ड आफै पनि आफ्नो भाउ बढाउन यो चितवन कुरुक्षेत्र हुन्छ जस्ता कुराहरू गरेको सुनिन्छ नि। त्यो चाहिँ एक प्रकारको गैर जिम्मेवार कुरा हो। एउटा नेतृत्व तहको व्यक्तिले प्रदर्शन गर्नुपर्ने संयमताको अभाव हो। तपाईँले यसरी भन्दै गर्दा विगतका क्रियाकलाप हेर्ने हो भने एमाले प्रचण्डमाथि नै खनिरहेको छ भन्ने आरोप छ। तपाईँहरूका अभिव्यक्तिहरू हरेक तहर तबकाबाट प्रचण्डमाथि नै किन केन्द्रित हुन्छ? किन प्रचण्डमाथि केन्द्रित हुने? प्रचण्डले कुरुक्षेत्र हुन्छ भनेर ध्वास दिइसकेपछि त्यसको जवाफ चाहिँ दिएको हो। प्रचण्ड केही पनि होइनन् के। हामीले प्रचण्डलाई केन्द्रित गरेर महाधिवेशन गर्नु पर्दैन। यो हाम्रो पार्टी जीवनको नियमित काम हो। महाधिवेशन हाम्रो पार्टी जीवनको सामान्य नियमित काम अन्तर्गतै गर्दैछौँ। अहिले पूर्व पश्चिम उत्तर दक्षिण गण्डकीदेखि लुम्बिनीसम्म अनि 2 नम्बर प्रदेश 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिमसम्मको पार्टीको प्रतिनिधिहरू जनसमुदायहरू आउन स्वाभाविक हिसाबले नारायणगढ सजिलो ठाउँ हो। चितवन तपाईँले यसरी केही पनि होइनन् भन्दै गर्दा जस्तो प्रचण्ड केही पनि रहन्छन् भन्ने कहिलेबाट थाहा पाउनुभयो? हामीले प्रचण्ड केही पनि होइनन् भनेर उनी जब शान्ति प्रक्रियामा आए र उनका व्यवहार र चाहिँ बोली र व्यवहारका विरोधाभासहरू प्रकट हुँदै गए, उनका सीमा प्रकटहरू हुँदै गए, त्यसपछि त हामी सधैँ भन्दै आएका छौँ नि। त्यही कारणले केही पनि रहन्छन् भनेर नेकपा बनाउनु भएको रहेछ होइन? होइन, नेकपा चाहिँ बृहत्तर वामपन्थी एकताका निम्ति हामीले गरेको काम चाहिँ कम्युनिस्ट पार्टीमा एकताका निम्ति हामीले यो काम गरेका हौँ। प्रचण्डलाई हामीले एकताको प्रक्रियामा सामेल गर्न खोजेका थियौँ। हामी पहिलो शक्ति थियौँ र प्रचण्ड एउटा सामान्य शक्ति थिए, एउटा सानो पार्टी थियो उहाँको। दुईटा मिलाउँदाखेरि स्वाभाविक रूपमा केही शक्ति बढ्छ भनेर एकता गरिएको थियो। हामीले एकताको यो पवित्र मनसायका साथ एकता गऱ्यौँ। उहाँले त्यो एकताको नाममा हाम्रो पार्टीमै हुँडालो मचाउने र चाहिँ पार्टी कब्जा गर्ने नसके चाहिँ हुँडालो मचाउने उपक्रममा लाग्नुभयो र गत मङ्सिर पछि त खास गरी कार्तिक 28 गतेपछि उहाँको तथाकथित 19 पृष्ठको त्यो आरोपपत्र पछि त हाम्रो बाटो एक ढङ्गले अलग अलग भएकै हो। होइन, तपाईँहरूले यसरी दुईतिर हिँडेको पार्टी दुईवटा पार्टीलाई एकै ठाउँमा बनाउनु भयो। केही पनि होइनन् भन्ने प्रवृत्ति नै बढ्दै बढ्दै जाँदा फुटको स्थिति पनि निस्कियो। यसबाट फाइदा र बेफाइदा त तपाईँहरूले आकलन गर्नुभयो। केही पनि होइनन् भन्ने आधारमा एकता भएको पनि होइन, केही पनि होइनन् भन्ने आधारमा फुटेको पनि होइन। एकता गर्दा हामीले अलिकति भावनात्मक ढङ्गले एकता गऱ्यौँ। निर्वाचनको मुखमा वाम गठबन्धन भयो, निर्वाचनपछि एकता भयो। त्यतिखेर चाहिँ एकतालाई दीर्घकालीन रूपमा लैजान सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने विश्वास थियो। त्यो हाम्रो विश्वासमा एक हिसाबले भन्ने हो नि हामी गलत साबित भयौँ। हामी चाहिँ किन सक्नुभयो? धोका साबित भयो। अब प्रचण्डको मनसाय पार्टी एकता थिएन, यो पार्टी कब्जा गर्ने। हिजो उहाँसँग जुन जुन पक्षहरूले एकता गरे, चाहे निर्मल लामाको होस्, चाहे रूपलालको होस्, विश्वकर्माको, चाहे बाबुराम भट्टराईको होस्, चाहे नारायण काजीको होस्, जसले एकता गरे उहाँहरूको अभिगत भनेको प्रचण्ड हावी हुने, कब्जा गर्ने रहिआएको थियो। एमालेमा त उहाँले केपी शर्मा ओलीसँग सक्नु भएन। त्यसपछि उहाँ कब्जाका निम्ति त्यहाँभित्र रहेको चाहिँ गुटबन्दीलाई
माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूलाई उपयोग गरेर पार्टी कब्जा गर्ने कोसिसमा लाग्नुभयो। त्यति कोसिस गर्दाखेरि पनि उहाँ सफल हुनु भएन र अन्ततः उहाँ आफ्नो बाटो लाग्नुभयो। तपाईँले यसरी भन्दै गर्दा हुन त आफ्नै पार्टी एमालेलाई त मिलाएर राख्न नसकिरहेको अवस्थामा अब माओवादीलाई ल्याएर चारैतिरबाट खिचडी बनाएर कसरी मिल्छ होइन? अनि एमाले भित्र पनि समस्या थिए, गुटबन्दी थियो। यो पार्टी चाहिँ भावनाका आधारमा सत्यनारायणको पूजा लाए जस्तो, रुद्री आरती लगाए जस्तो मिल्ने होइन। यो नीतिका आधारमा, विधिका आधारमा, सङ्गठनात्मक सिद्धान्तका आधारमा, अनुशासनका आधारमा, मर्यादाका आधारमा मिल्ने हो। यी सबै कोसिसका बिच कहिलेकाहीँ नमिल्न पनि सक्छ। जस्तो अहिले केही मान्छेहरू एमालेलाई भन्दा पनि प्रचण्डलाई धुरी बनाएर, शेरबहादुर देउवालाई धुरी बनाएर पार्टी छोडेर हिँडेका छन्, फुटेका छन्। अनि एकीकृत भन्दै समाजवादी भन्दै नाम राखेका छन्। व्यक्तिगत स्वार्थका लागि फुटेका छन् अनि एकीकृत समाजवादी नाम राख्दै हिँडेका छन्। त्यसो भएर यी सबै चिजका निम्ति चाहिँ जुन कामहरू हुँदै गएका छन्, यो शुद्ध राजनीतिक मात्रै छैन। यसमा तपाईँले यसरी अलग्गिएका कुरा गर्दै गर्दा नेकपा एमालेबाट फुटेर नयाँ जन्मियो एकीकृत समाजवादी, यसको प्रभाव कस्तो छ पार्टीमा? उहाँहरूको एकदम नगण्य प्रभाव विभिन्न ठाउँमा देखिँदै आएको छ। तपाईँ हेर्नुभयो भने एकीकृत समाजवादीका भेलाहरूमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसका साथीहरू त्यहाँ गएर उपस्थिति जनाइदिने, हाजिरी जनाइदिने गरिरहनु भएको छ। माओवादी केन्द्रका साथीहरूले त्यहाँ सङ्ख्या बढाइदिइरहनु भएको छ। कार्यक्रमलाई भव्य गराइदिने उहाँहरूको जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका साथीहरूको हुनुहुन्छ। हिजो एमालेमा लागेर, हिजो एमालेको नेतृत्वमा बसेर एमालेलाई समर्थन गरेका मान्छेहरूको सङ्ख्या ज्यादै न्यून नगण्य देखिन्छ र उहाँहरूलाई चाहिँ त्यो आफ्नो हैसियत धान्न गाह्रो परिरहेको छ। चाहे पूर्वमा हेर्नुहोस्, चाहे पश्चिममा हेर्नुहोस्, नेकपा एकीकृत समाजवादीका नाममा अरू सबैले पर्मा लगाइदिएर उपस्थिति पुर्याइदिने। आखिर त्यो परिणाम त जनताहरूले देखाउने नै छन् के कस्तो प्रभाव पर्यो। त्यसको साथसाथै जाँदै गर्दा पार्टीभित्र चाहिँ तपाईँहरूले ठ्याक्कै यो चाहिँ प्रभाव पर्यो भन्ने तपाईँहरूलाई लागेन? पार्टीभित्र 20% केन्द्रीय कमिटीका मान्छे उहाँहरूले लिएर पार्टी फुटाउनु भयो। त्यसका लागि अध्यादेश रातारात संसद अन्त्य गरेर, अधिवेशन गरेर के अरे अध्यादेश ल्याएर उहाँहरूले फुटाउनु भएको छ। सांसद 40% भन्दा बढीको सङ्ख्यामा जित्नु भएको थियो नि हिजो माधव नेपालको पक्षबाट। आज त्यो सङ्ख्या रहेन, उहाँहरूले 20% पनि पुर्याउन सक्नु भएन। स्थानीय तहमा हेर्नुभयो भने 10% भन्दा तलको सङ्ख्यामा मात्रै चाहिँ सदस्य, त्यो पनि समावेशी कन्स्टिट्युएन्सीका सदस्यहरूको सङ्ख्या बढी, प्रमुख उपप्रमुख कम। त्यस हिसाबले चाहिँ उहाँहरूको पक्षमा लाग्नु भएको छ। जनताको तहमा जाँदा त्यो 5% भन्दा अझ तल। तपाईँले यसरी भन्दै गर्दा टिप्पणी गरिरहँदाखेरि पार्टीभित्रको त्यो जुन असन्तुष्ट बनेर एक समूह त निस्क्यो, के अहिले त्यस पछाडि पार्टीभित्र सन्तुष्टि पक्ष मात्रै छ, असन्तुष्टि छैन? होइन, पार्टीमा बहस छलफल हुन्छन्। सन्तुष्ट असन्तुष्टका मात्रै हिसाब किताब हुन्नन् पार्टीमा। पार्टी आफ्नो मूल्य, मान्यता, सिद्धान्त, नीति, व्यवहारका आधारमा सञ्चालन हुन्छ। पार्टीभित्र चाहिँ मान्छेका असन्तुष्टि हुन पनि सक्छन्। सबैका सबै कुराहरू पार्टीमा सम्बोधन नहुन सक्छन्। पार्टी आम रूपमा आधारभूत कुराका आधारमा चल्ने कुरा हो। व्यक्तिका सबैका विषयलाई चाहिँ सम्बोधन हुने, सन्तुष्ट पार्ने। यसरी जानुभन्दा पनि पार्टी अध्यक्षज्यूले पार्टीको विधान नै कुल्चेर हिँड्नुभयो भनेर असन्तुष्टि निस्किरहन्छन्। त्यो चाहिँ अरू कसले भनेका कुराहरूमा टिप्पणी गर्नुहुन्छ म चाहिँ बुझ्दिनँ। यहाँ कुल्चिनु भयो, यहाँनिर समस्या पर्यो भन्ने वस्तुगत रूपमा प्रश्न गर्नुभयो भने वस्तुगत रूपमा जवाफ दिन सकिन्छ। हाम्रो पार्टी आफ्नो मूल्य, मान्यता, सिद्धान्त, विधान अनुसार चाहिँ सञ्चालित छ। हामी यसरी भन्दै गर्दा सहमतिमै लात हान्ने प्रवृत्ति बढेन र अध्यक्ष? सहमति कोसँग सहमति? जस्तो 10 बुँदेकै कुरा निस्किरहन्छन्। 10 बुँदे सहमति 79% कार्यान्वयन भयो। त्यसमा केही समस्याहरू छन् भने कार्यान्वयन गर्दै जाने कुरा हो। यो कुनै कपाली तमसुक होइन। 10 बुँदे सहमति चाहिँ पार्टीभन्दा बाहिर रहेको एउटा हिस्सालाई पुनः पार्टीमा फर्काउनका निम्ति गरिएको चाहिँ एउटा राजनीतिक एउटा त्यो उपाध्यक्ष भीम रावल, घनश्याम भुसालहरुको उहाँहरू उपाध्यक्ष उपमहासचिव हुनुहुन्थ्यो, त्यो पदमा पुनर्बहाली भएर काम गरिरहनु भएको छ। त त्यसमै असन्तुष्टि किन छ त? त्यो त उहाँहरूलाई सोध्नुहोस्। उहाँहरूका असन्तुष्टि छन् भन्ने मलाई लाग्दैन। मिडियाले चाहिँ असन्तुष्टिका बेलुन उडाउने कोसिस गरिराखेका छन्। उहाँहरूका अभिव्यक्तिहरूमा हेर्दै जानुभयो भने आज छन् त, उहाँले भन्नुभएको छ नि त केही दिन पहिला मात्रै पनि पार्टी अध्यक्षज्यूको यो तरिकाले चलेन भनेर। केही पहिला उहाँले कहाँ भन्नुभयो, कुन रन्कोमा कुन तरङ्गमा भन्नुहुन्छ। अहिले उहाँको त्यो असन्तुष्टि सेलाएको छ भन्ने लाग्छ र अहिले हामी त्यस्ता असन्तुष्टिको लेखाजोखातिर होइन। उहाँले त अब अध्यक्षको दावेदार म हुँ, अध्यक्ष म हुँ, पार्टी अध्यक्ष। यो पार्टीमा योग्यता पुगेका, मापदण्ड पुगेका मान्छे अध्यक्ष उठ्न चाहिँ भीमरावलजी पनि पाउनुहुन्छ, अरू पनि पाउनुहुन्छ। उठ्ने नउठ्ने आफै विचार गरेर। त्यसो भए अहिले मापदण्ड नपुगेर तपाईँहरूले पार्टी अध्यक्ष ओलीलाई नै फेरि दोहोऱ्याउँदै हुनुहुन्छ? होइन न, तपाईँले उल्टो प्रश्न गर्नुभयो। मापदण्ड पुगेर नपुगेर होइन,
कमरेड केपी शर्मा ओली एकपटक पार्टीको अध्यक्ष हुनुभयो, अर्को पटक चाहिँ कार्यकारी नेतृत्वमा रहने अध्यक्ष हुने विधानको व्यवस्था नै छ। उहाँ त्यस अन्तर्गत फेरि कार्यकारी जिम्मेवारीमा पार्टी अध्यक्षको हैसियतले उहाँ चाहिँ अध्यक्ष हुने कुरा पार्टीको पङ्क्तिले पार्टीको लिडरसिपले भनेको छ र उहाँ आफै पनि तयार हुनुभएको छ। हामी 10औं महाधिवेशनमा उहाँकै नेतृत्वमा पार्टीको नयाँ नेतृत्व निर्वाचित गरेर यसको अर्थ अर्को व्यक्ति अध्यक्ष खानेवाला व्यक्ति छैन, अध्यक्ष सम्हाल्न सक्ने व्यक्ति आउनु हो। यो अध्यक्ष खाने दिने लिने दिने यो विषय होइन। अध्यक्ष भनेको त पार्टीको सिङ्गो पङ्क्तिले आफ्नो आवश्यकता महसुस गरेर बनाउने, त्यसका निम्ति स्वीकार गर्ने, त्यो नेतृत्व स्थापित गर्ने, विकास गर्ने विषय हो। केपी शर्मा ओलीलाई कसैले दया माया गरेर स्थापित गरेको होइन नि। सहज रूपमा उहाँ नेतृत्वमा चाहिनुपर्छ, उहाँ हुनुपर्छ भन्ने सबैको विश्वासका आधारमा उहाँ हुनुभएको निर्वाचन एमालेमा उहाँले पार्टी अध्यक्षज्यूले भनेका हरेक कुराहरूलाई ठिक छ भनेर जाँदै गर्दा गल्ती कमजोरीलाई औँला ठडाउने प्रवृत्ति किन बढेन? होइन, एमालेमा जति विषयमा बहस, गल्ती कमजोरीहरूमा बहस, औँला ठडाएरै कुरा गर्ने परिपाटी अरू कुनै पार्टीमा देख्नु भएको छ? अरूमा त प्रचण्डले बोले त्यही नीति, प्रचण्डले बोले त्यही निर्देशन, कहाँ छलफल भएको छन्? विधान तपाईँले यसरी भन्दै गर्दा हेर्नुहोस् त, पार्टीमा अध्यक्षज्यू तपाईँहरूकै पार्टी अध्यक्षज्यूले सरकारको नेतृत्व गर्नुभएको थियो, तपाईँहरूले धेरै प्रदेशहरूको नेतृत्व गर्नुभएको थियो। अहिले त सरकारबाट सडकमा यसलाई यसरी चाहिँ तपाईँले उल्टो ढङ्गले भन्नुहुन्न। हिजो गठबन्धन भएको थियो, गठबन्धनका आधारमा केही शक्ति 99 मा 1 निस्किँदा 100 हुने हो नि। 100बाट 1 घट्यो त 99 भयो नि, के आश्चर्यको कुरा हो? होइन, सरकारबाट पनि हामी जस्तो गठबन्धन गर्दा हामीले जति शक्ति हासिल गरेका थियौँ, हाम्रो 121 सङ्ख्या थियो सङ्घीय संसदमा। त्यसमा 22 जना मान्छे अहिले शेरबहादुर देउवालाई चाहिँ विश्वासको मत दिएर पार्टी छोडेर पार्टीबाट चोइटिएर हिँडे। हाम्रो सङ्ख्या 121बाट 22 घटाउँदाखेरिको सङ्ख्या त मौजुदै छ। हामी पार्लियामेन्टमा सबभन्दा ठुलो शक्तिका रूपमा छौँ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, सबै प्रदेशहरूमा। कुरा के हो भने हिजो दुईटा मिलेर बनाइएकोमा 100 सङ्ख्या थियो भने त्यसमा 1 2 घटेर तपाईँले यसरी भन्दै गर्दा पार्टीबाट पार्टीले यति धेरै क्षतिहरू गुमायो। यो क्षति होइन, यो क्षति होइन, छोड्यो, अन्य नेतृत्वहरू पनि यो सुन्नुस् न, त्यस्तै टकराव बढिरहेको छ। सुन्नुस् न, यसतर्फ तपाईँहरूले नसोच्नु। सुन्नुस् न, यसमा के हुन्छ भने हामी नीतिका हिसाबले सरकारमा जानका निम्ति हिजो गठबन्धन भएको थियो। त्यो गठबन्धन पार्टी एकता चाहिँ असफल भयो, खेर गयो त, टाउको समाएर त हुन्न। कुरा के हुन्छ भने पार्लियामेन्ट्री पोलिटिक्समा त सङ्ख्या निर्णायक हुन्छ। हामी गण्डकीमा 1 जना सांसदको कारणले, लुम्बिनीमा 2 जना सांसदको कारणले, अब कर्णालीमा 4 जनाको कारणले हामीले सरकारबाट नेतृत्व र सरकारमा सहभागिता छोडेका छौँ। पार्लियामेन्टमा हाम्रा 22 जना मानिसहरूले मूलतः चाहिँ धर्म छोड्दाखेरि हामी सरकारबाट बाहिरिएको। यो त विभाजनको हुँदा विवाद हुँदा त यो त विभाजनको स्थिति पनि त तपाईहरुकै कमजोरी, तपाईहरुकै गल्ती अन्तर्गत मान्ने होला नि त। संसदले आम जनताले तपाईहरुलाई 5 वर्षको म्यान्डेट दिएर यसमा तपाईले विषयलाई ठिक ढङ्गले लिनुभयो भने के हुन्छ भने पार्टी विभाजन गरेर जानेहरूलाई के कारणले गए, शेरबहादुरका पछि किन लागे, प्रचण्डको भाउतामा किन लागे, किन पार्टीले दिएको जनादेश विपरीत उनीहरू चाहिँ पार्टी छोडेर हिँडे, त्यो उनीहरूलाई सोध्ने प्रश्न हो। तपाईले यसरी भन्दै गर्दा पार्टीभित्र यो स्थिति किन सिर्जना भयो भन्नेतर्फ नलाग्यो? हामीले छलफल गरेका छौँ। पार्टीभित्र त पार्टीको अनुशासन नमानेपछि अनुशासनहीनहरू हिँडे, पार्टीलाई धोका दिने गद्दारहरू हिँडे, पार्टी विरुद्ध गतिविधि गर्ने अपराधीहरू हिँडे, पार्टीको हित नचाहने अरूले दुरुपयोग गरेका, अरूले उपयोग गरेका पात्रहरू हिँडे। यो कुरा यसरी भन्दै गर्दा हेर्नुस् त, तपाईहरुकै पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदबाट फ्याक्नेहरू नै अहिले पार्टीमा छन् नि। उनीहरु भनेको जस्तो 10 भाइ भनेर चिनिन्छ नि एमाले। हैन, पार्टीमा उहाँहरूले हिजो गल्ती गर्नुभएको थियो, गल्तीलाई रियलाइज गर्नुभयो। हाम्रो विधान महाधिवेशनसम्म आइपुग्दा धेरै हिसाबले प्रक्रियाहरू अगाडि बढे, समीक्षाहरू भए, एउटा निष्कर्षमा पुग्ने काम भयो। हिजो गल्ती गर्नुभएको थियो भनेर सुध्रिन नपाउने भन्ने होइन। उहाँहरू सुधार भएर सुध्रिएर हिजोका गल्तीहरूलाई सच्याएर नयाँ ढङ्गले पार्टीमा अगाडि बढ्ने, एकताबद्ध हुने भन्ने सङ्कल्प गर्नुभएको छ। त्यो चाहिँ सुधारको अनि तपाईँ कस्तो प्रश्न गर्दै हुनुहुन्छ? पार्टी छोडेर गएकाहरूले ठिक गरे जस्तो कुरा गर्नुहुन्छ, अनि पार्टीमा फर्केकाले बेठिक गरे जस्तो कुरा गर्नुहुन्छ। यो होइन कुरा। कुरा के हो भने पार्टीले त आफ्नो ओभरअल फ्रेमवर्कभित्र सोच्ने कुरा हो नि त। पार्टी छोडेर गए, उनीहरूको बारेमा हामीलाई के चिन्ताको कुरा भयो? उनीहरूका निम्ति हामी टाउको समाएर बस्छौँ र? छोडेर गए त अरूका निम्ति उपयोग हुन गए। मान्छे चाहिँ स्वेच्छाले आत्महत्या पनि त गर्न सक्छ। ती पार्टी छोडेर जाने हिसाबले एक हिसाबले
राजनीति छोडेर गए, नेकपा एमाले छोडेर गए, नेकपा एमाले बनाइदिएको हैसियत छोडेर गए, त्यो हैसियत बेचेर गए। तपाईहरुले यसरी भन्दै गर्दा पार्टीभित्र असन्तुष्टि बढ्दै गयो, समाधानतर्फ तपाईहरु नदेखिएरै यो स्थिति सिर्जना होइन, भएको हो। पार्टीभित्रका सबै समस्याहरूको समाधान गर्दै गर्दै हामी आएका छौँ। नीतिका, विधिका, सङ्गठनका सबै समस्याहरू समाधान गरेका छौँ। हामीले जस्तो एक लयमा वडामा, एक लयमा पालिकामा, विधान अधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा व्यवस्थित रूपमा छलफल गरेर समस्याको समाधान गर्ने गरी अरू कुन पार्टी अगाडि बढेका छन्? नेपालमा एमाले जति व्यवस्थित रूपमा उठेका समस्याहरूलाई, उठेका छलफलका विषयहरूलाई समाधान गरेर अरू कुन पार्टी अगाडि बढेको छ? तपाईँ देखाउन सक्नुहुन्छ? काङ्ग्रेसभित्रको भाँडभैलो, माओवादीभित्रको व्यथिति, माओवादीभित्रको चाहिँ प्रचण्डको 35 वर्ष यताको एक छत्र चाहिँ त्यो खालको चाहिँ मठाधीश शैली, यो नेतृत्व गर्दाखेरि एमाले पनि तिनै पार्टीहरूको निरन्तरतापट्टि लाग्यो। तिनीहरूपट्टि होइन, हामी त हाम्रो ढङ्गले हिँडिरहेछौँ र हामीलाई पछ्याउँदैछन्। हामीले विधान महाधिवेशन गरेर राष्ट्रिय महाधिवेशन गर्दैछौँ, नेपाली कङ्ग्रेस अब राष्ट्रिय महाधिवेशन गरेर विधान महाधिवेशन गर्दैछ। तपाईँहरूले यसरी फेरि मैले एउटा रमाइलो प्रसङ्ग मलाई रमाइलो लाग्यो। के लाग्यो भने तपाईँहरूले उही अध्यक्षलाई दोहोऱ्याउने, उही पदाधिकारीहरूलाई अधिकांशलाई दोहोऱ्याउने हो भने त विधान महाधिवेशन गर्नुभएको थियो। होइन, हाम्रो महाधिवेशन के पार्टीभित्रकै गतिविधिबाट टुङ्गाइदिया भए पनि हुन्थ्यो। यत्रो होइन, तपाईँहरूलाई लागेको आधारमा टुङ्ग्याउने होइन। हामीले त हाम्रो विधान महाधिवेशनको वैधानिक व्यवस्था छ, त्यसअनुसार महाधिवेशन गरेर सम्पन्न गरेर आयौँ। राष्ट्रिय महाधिवेशनको मञ्च हाम्रो त्यही ढङ्गको भिन्न हो, त्यसलाई हामीले त्यही गरिमाका साथ सम्पन्न गर्छौँ। कुरा के हुन्छ भने अहिले त हामी पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्दैनौँ भनेर मैले भने, म जस्ता साथीहरूले भनिरहेछौँ। महाधिवेशनले के गर्छ? महाधिवेशनले निर्णय गर्छ। तपाईँ चाहिँ मङ्सिर 12 गते सौराहामा तपाईँले चाहिँ हाम्रो बन्द सत्रबाट त्यसको बारेमा निर्वाचन समितिको चाहिँ तर्फबाट चाहिँ जानकारी पाउनुहुन्छ। निर्वाचन समितिले त्यस सन्दर्भमा निर्णय गर्छ। कुरा के हुन्छ भने के हुन्छ पछि भनेर पूर्वानुमान गर्दै निर्णय गर्दै हिँड्दैन कि पार्टीले त आफ्नो प्रक्रियाअनुसार, संस्थागत ढङ्गले, आफ्नो चाहिँ मर्यादा प्रचलन अनुसार, परिपाटी अनुसार पार्टी चल्छ नि त। त्यसो भएको हुनाले हाम्रो महाधिवेशनको गरिमा जे छ त्यसलाई कसैलाई कुनै पदाधिकारी बनाउने नबनाउने, कसैलाई नेतृत्वमा ल्याउने नल्याउने मात्रै होइन, त्यसको एउटा हाम्रो अभ्यास छ, परिपाटी छ, गरिमा छ, मर्यादा छ, सिङ्गो देशप्रतिको त्यसको मञ्चबाट गरिने चाहिँ उत्तरदायित्व छ। त्यो चिज यी गतिविधिहरू हेर्दै गर्दा एमाले भित्र पछिल्लो समय जति पनि फुट र झुटका गतिविधिहरू देखिए, पार्टीमा अब अन्य पार्टी छोडेर नेकपा छँदै नेकपामै रहनुपर्छ भन्ने धारणाका साथ अन्य पार्टीबाट आउनुभएका केही नेताहरू पनि तपाईँहरूको पार्टीमा हुनुहुन्छ, जस्तै रामबहादुर बादल केही नेता त्यसरी केही नेता भनेर प्रचण्डसँग हाराहारी, प्रचण्डसँग तपाईँहरूले पार्टीभित्रका चुनौतीहरूलाई पनि सामना गर्नुपर्ने स्थिति त्यही कारणले निस्किएको छैन। त्यो केही पनि छैन। प्रचण्डको हाराहारीका, त्यो नेतृत्व तहका त्यति धेरै 4 जना स्थायी कमिटीका, 23 जना 25 जना केन्द्रीय कमिटीका नेताहरूको ठुलो सङ्ख्या चाहिँ नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेमा हुनुहुन्छ। प्रचण्ड र रामबहादुर थापा चाहिँ त्यो खालको लाल जोडी भएर हिजो चाहिँ त्यो पार्टीलाई अगाडि बढाउनु भयो। त्यसमध्ये आधा हिस्सा त रामबहादुर थापा सहित नेतृत्व तहको हाम्रो पार्टीमा अहिले हुनुहुन्छ नि। उहाँहरू अहिले हाम्रो महाधिवेशन व्यवस्थापन, मूल व्यवस्थापन समितिको संयोजक नै रामबहादुर थापा हुनुहुन्छ। अरू नेताहरूले पनि त्यही ढङ्गको जिम्मेवारी पाइरहनु भएको छ। तपाईँहरूले यसरी भन्दै गर्दा त्यो गतिविधिहरू जति पनि छ पार्टीभित्र जुन घटनाक्रम देखियो, पार्टी फुटका गतिविधिहरू नदेखिनु पर्ने थियो, देखिहाल्यो। अब महाधिवेशन पनि सङ्घारमा हुनुहुन्छ, अब यस लगत्तै निर्वाचनहरू पनि नजिकै। यसलाई तपाईँले फुटको रूपमा पार्टीका धारणा यसलाई तपाईँले फुटका रूपमा चित्रण गर्नुभयो, यो अतिरञ्जना गर्नुभयो। कपालबाट चाया उछिटिएर जानु कपाल झर्नु होइन। आँखामा चाहिँ कुनै फोहोर निस्किन सक्छ, चिप्रा निस्किन सक्छ, तर त्यति गतिविधिले त त्यो रूपमै माधव नेपालको हैसियत, झलनाथ खनालको हैसियत त्यही रूपमा प्रकट भएको छ र उहाँहरू मुठीभरि मात्रै मान्छे लिएर सार्वजनिक मुठीकै शक्ति रहेछ नि, देख्नु भयो होइन? मुठीकै उहाँहरूले जति गर्नुभयो, उहाँहरूका भ्रम क्रमशः टुट्दै गएका छन् नि त। तपाईँले हेर्नुभयो नि, पार्टीसँग टक्राउनेहरूले आफ्नो अभिगत देख्दै जान्छन्। केही मान्छेहरूलाई अभिगत देखेर जान्छन् भन्दै गर्दा पनि उनीहरूले मुठी लिएर निस्किए पनि हेर्नुहोस् त, तपाईहरुको केन्द्रको सरकार, तपाईहरुले फेरि उल्टा प्रदेशका नेतृत्वले छोड्नु पर्यो, अन्य तहमा पनि जिल्लाहरुमा पनि कहाँ के हुन्छ भन्ने तर्फ तपाईहरु तपाईले धेरै उल्टो सुल्टो प्रश्न गर्न लाग्नुभयो। म के भन्न चाहन्छु भने, हिजो गठबन्धनको एकताको चरणमा हासिल भएका उपलब्धिहरू विभाजन हुँदाखेरि हाम्रो मात्र होइन, अरूका जान्छन्। अहिले 48% शक्ति हामी एक्लै छौँ।
4-5वटा शक्ति मिलेर 52% एउटा गठबन्धन बनाएर अगाडि बढेका छन्। एक्लै चाहिँ तपाईँ प्रतिस्पर्धा गर्न आउने हो भने एमालेसँग प्रतिस्पर्धा गर्ने तागत कसको छ? त्यसो भएर यसलाई चाहिँ एमाले आफ्नो शक्ति गुमायो, अरूले के न शक्ति हासिल गरे भन्ने ढङ्गले हेर्नुभयो भने त्यो तपाईँहरूको दृष्टिदोष हो। दृष्टिदोषले सही निष्कर्षमा पुर्याउन्न। म चाहिँ के भन्छु लाग्यो त योभन्दा थोरै अगाडि महाधिवेशनभन्दा अगाडि अब निर्वाचन पनि नजिकै छ, यसतर्फ एमाले के कसरी जाने तयारी? हामी निर्वाचनमा पार्टीलाई अहिले व्यवस्थित गर्छौँ, एकदम चुस्त दुरुस्त बनाउँछौँ र निर्वाचनमा हामी जान्छौँ। निर्वाचनमा एमाले कहाँ जाने नजाने भन्ने कुरा हामी गर्दैनौँ। हामी निर्वाचनको तयारीमा व्यवस्थित ढङ्गले जुट्छौँ। अरू पार्टीहरू आज एमालेसँग डराएर गठबन्धन गर्छौँ के गर्छौँ भन्दै पब्लिक रूपमा याचना गरिरहेका पनि पाइन्छन्। कङ्ग्रेससँग मिल्छौँ, अर्कोसँग मिल्छौँ भनेर आफ्नो शक्ति केही पनि छैन भन्ने कुरा तिनले आफै भनिरहेछन्। हामी चाहिँ जनतासँग एकता गर्छौँ, जनतासँग गठबन्धन गर्छौँ, जनतासँग एकाकार हुन्छौँ, जनताको बिचमा सङ्गठन गर्छौँ, जनतालाई रिजाउँछौँ र जनताको समर्थन र शक्तिको बलमा हामी निर्वाचन जित्ने गरी अगाडि तपाईँले बताइदिनुहोस् न, सर्वसाधारण माझ जाँदै गर्दाखेरि विगतमा 5 वर्षको म्यान्डेट दिएर पनि त्यो पालना गर्न सकिएन, अब चाहिँ के भनेर जाने हो? के म्यान्डेट पालना भयो? 5 वर्षको म्यान्डेट त तपाईँहरूले गुमाउनु भयो नि त। त्यही अनुसारले तपाईँहरूले के बुझ्नुपर्छ भने हिजो हामीले गठबन्धन गर्दा 5 वर्ष हामी स्थिर सरकार दिन्छौँ भनेका थियौँ, तर प्रचण्ड 5 वर्ष अगाडि नै अर्को ढङ्गले बरालिए। प्रचण्ड बरालिएको कुराको जवाफ हामीले कसरी दिनु? हिजो प्रचण्डले एकता गर्ने, सहमति गर्ने, स्थिरता दिने त्यो प्रतिबद्धता त प्रचण्ड सहित हो नि साझा घोषणापत्र। प्रचण्ड अर्को बाटो लागे अनि प्रचण्ड उता लागेका कारणले चाहिँ हाम्रो 5 वर्ष सरकार चलाउने कुरा चाहिँ बिथोलियो। त्यो चाहिँ हामीहरूले मिलाएर जान सकेनौँ भन्नपट्टि लाग्ने कि नलाग्ने? हामीले त मिलाउने एकदम कोसिस गरेको हो। उहाँहरू चाहिँ जानुभयो त, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन त्यो प्रतिबद्धता छोडेर, त्यो वचनबद्धता छोडेर, एकताको त्यो मूल्य त्यागेर जानुभयो त। प्रचण्ड बिग्रिनुभयो त हाम्रो के दोष हो? प्रचण्डलाई तुरुन्तै चाहिँ यो ढङ्गको गठबन्धन गरेर जानुभयो, पार्टी एकता भाड्न लाग्नुभयो त त्यसमा त हाम्रो दोष भएन नि, दोषी त प्रचण्ड हो नि। तपाईँले प्रचण्डलाई दोष लगाउँदै गर्दा चितवनमा अब यो महाधिवेशनलाई पनि त्यही केन्द्रित गरिएको छ, हेरिएको छ आम सर्वसाधारणले। त्यस पछाडि पनि चितवनमा प्रचण्ड माथि नै तपाईँहरूको आँखा बस्छ भन्ने तरिकाले हेरिएको छ। यो बेकारको कुरा हो। प्रचण्डलाई हेर्नुपर्ने, प्रचण्डमाथि आँखा राख्नुपर्ने केही जरुरी छैन। तपाईँ चितवनका सञ्चारकर्मीहरू तपाईँ कहिलेदेखि गर्दै हुनुहुन्छ थाहा छैन। प्रचण्ड चितवनमा आएर राजनीति गर्न थालेको, चितवनलाई निर्वाचन क्षेत्र बनाएको 2074 सालदेखि होइन। त्योभन्दा अगाडि प्रचण्ड कहाँ हुनुहुन्थ्यो? त्यो त हेक्का राख्नुहोस् न। रोल्पा हुनुहुन्थ्यो, छोड्नुभयो, काठमाडौँ हुनुहुन्थ्यो, हारेर छोड्नुभयो, सिरा जानुभयो, छोडेर आउनु। उहाँ चाहिँ उहाँ डुडुवा मान्छे हो र अब यो चितवनको जनताको बदलिएको मनस्थिति हेर्दै जाँदा उहाँ चाहिँ चितवन पनि छोडेर अर्को सुरक्षित ठाउँ खोज्दै हिँड्नुहुन्छ। बर्दिया जानुहुन्छ कि कता जानुहुन्छ, अथवा समानुपातिकमा जानुहुन्छ कि प्रचण्डका निम्ति चितवनको आधार पनि उहाँ एक्लै जितेर देखाउने हिम्मत गर्नुहोस् न चितवनमा। यसको अर्थ जसरी हुन्छ प्रचण्डलाई हराउनु पर्यो। प्रचण्डलाई हराउनु पर्ने कुरा होइन कि। प्रचण्ड तपाईँ चितवनमा 3टा निर्वाचन क्षेत्रमध्ये 2टा त हामी जितिरहेछौँ। सुरेन्द्र पाण्डे, कृष्णभक्त पोखरेल जितिरहनु भएको छ। प्रचण्ड हाम्रो भोटको आधारमा एउटा क्षेत्र जितेको क्षेत्र हो। अब प्रचण्डलाई हराउन हामीले त्यत्रो गठबन्धन गर्नुपर्ने, त्यत्रो महत्त्व दिनुपर्ने के जरुरी छ भनेको? प्रचण्ड चाहिँ हावामा उडिराखेका छन्, फु गरेर चाहिँ उनी ढल्न सक्ने स्थिति छ। उनले एक्लै भोटले जित्न सक्ने नेपालमा कुनै निर्वाचन क्षेत्र के थाहा? विगतमा महाधिवेशनकै मुखमा आएर उहाँसँग साँठगाँठ गर्नुभएको थियो। अहिले पनि कहाँको महाधिवेशन? अब महाधिवेशन सरी निर्वाचनकै मुखमा आएर तपाईँले गर्नुभएको थियो। अहिले पनि त्यतिखेरको वाम गठबन्धन दुवैको आवश्यकताले, दुवैको बुझाइका आधारमा भएको, तर हामी त्यसमा असफल भयौँ। अब प्रचण्डलाई केन्द्रित गरेर कुनै गठबन्धन र एकता हुन्छ भन्ने मलाई लाग्दैन। यसको अर्थ कुनै पनि हालतमा माओवादीसम्म तपाईँहरूले अहिले प्रचण्डको जुन अस्थिर, चञ्चल, चाहिँ अनुत्तरदायी, अराजक, जनविरोधी र राष्ट्रभन्दा पनि आफ्नो पारिवारिक व्यक्तिगत स्वार्थ केन्द्रित जुन राजनीति छ त्यो चाहिँ देशको हितमा छैन, पार्टीको कम्युनिस्ट आन्दोलनको हितमा छैन। त्यस हिसाबले उनीसँगको हाम्रो एकता सहकार्य एक हिसाबले धोका र बेइमानीमा प्रकट भएको हुनाले हामी चाहिँ त्यति महत्त्व दिन्नौँ। उहाँले त तपाईँहरूले धोका दिनुभयो भन्नुहुन्छ, तपाईँहरूले उहाँले आरोप त्यो त देखिएछन्। आज शेरबहादुर देउवाको चाहिँ बैशाखी भनेर केपी ओलीले सरकार बनाइदिनु भयो। जनता, नेपाली जनताले वाम गठबन्धनका नाममा शेरबहादुर देउवालाई मत बेच्नका निम्ति, त्यो नयाँ गठबन्धन बनाउनका निम्ति भोट हालेका थिए।
कसले बेइमानी गर्यो र कसले बेइमानी गरेन भन्ने कुराको त तपाईँहरू जस्ता सचेत सञ्चारकर्मी तपाईँले साथीहरूले यसरी भन्दै गर्दा अब जस्तो अहिले सरकार गठबन्धनबाट सरकारको नेतृत्व कङ्ग्रेसका सभापति देउवाल गर्नुभएको छ, सरकारप्रति धारणा के छ? सरकारले केही गरेकै छैन, यसको कुनै उपादेयता औचित्य व्यवहारमा देखाएकै छैन, यसका बारेको के धारणा हुन्छ? यो कुनै जनमतमा आउनुपर्ने सरकार होइन, यो जनमत विपरीतको अध्यादेशको कृपामा 5 न्यायाधीशको कृपामा बनेको सरकार हो। आज तमासा कृपा बन्ने स्थिति त तपाईँहरूले बनाइदिनु भयो। त्यही तमासा देखिरहेछ, सर्वोच्च अदालतमा हेरिरहनु भएको छ। हामीले हिजो भन्थ्यौँ, मान्छेहरूले पत्याउँदैन थिए, आज त चाहिँ वकिलहरूले भनिरहेछन् करोडका करोड घुस खाएर न्यायाधीशहरू फैसला गरिरहेछन्, मैले देखेका छु भनेर त्यही वकिलहरू भनिरहेछन्। न्यायाधीशहरूले चाहिँ घुस ल्याएर आउने यिनै वकिलहरू हुन् भनेर ती वकिलहरूलाई पोलिरहेछन्। अहिले त पोल खोल्न छ परमादेशवाला। ल ठिक छ, त्यो तर्फ एकछिनपछि लागौँला। जस्तो त्यो स्थिति अहिले कङ्ग्रेस सभापति देउवालाई सरकारको नेतृत्व सुम्पिने माहौल त तपाईँले बनाएको होइन? हामीले कसरी बनाउँछौँ? यस्तो यो नचाहिने कुरा तपाईँले किन भएन? तपाईँहरूले सरकारको नेतृत्वबाट हात झिक्नुपर्ने स्थिति आयो, पटक पटक प्रतिनिधि सभा विघटन गर्नुभयो 2 पटकसम्म, त्यस पछाडि अनि सरकारको नेतृत्व प्रतिनिधि सभा त चल्दैन थियो, फेरि पनि चल्दैन, देउवाले पनि विघटनै गर्छन्, त्यो हेर्दै जानुस्। यो जनमतले काम गरेन। हिजो एकताको चाहिँ बलमा जुन जनमत सिर्जना भएको थियो त्यसले मुलुक सञ्चालन गर्ने भनिएको थियो। प्रचण्डले चाहिँ काँध फेरेपछि अनि उनी अर्को बाटो लगाइसकेपछि यो जनमत फोस्सा साबित भइसकेको छ, यसले काम गर्दैन। गत पुष महिनादेखि यता प्रतिनिधि सभाका गतिविधि हेर्नुभयो, अभिगत हेर्नुभयो भने काम लाग्दैन भन्ने त स्पष्ट भइसकेको छ। तपाईँले यसरी भन्दै गर्दा न्यायालयलाई पनि दोष लगाउँदै गर्दा धेरै रुवावासी प्रतिनिधि सभाले काम नगरेको विषयमा नगर्नुस्, किनभने काम नगरेको यथार्थ हो, स्वीकार गर्नुपर्छ। काम त तपाईँहरूले बहुमत दिएर पठाएकोले त गर्नु भएन, गठबन्धनबाट थापना मात्रै हामी त जसरी आयौँ तपाईँ चाहिँ अलि उल्टा नकारात्मक यस्ता प्रश्नहरूमा त्यो ढङ्गले अलि रुचि राख्नु हुँदो रहेछ। हिजो चाहिँ किन बहुमत आयो र आज किन बहुमत गुम्यो भन्ने कुरा मैले 3 चोटि तपाईँलाई स्पष्ट गरिसकेँ। होइन, त्यसको साथसाथै जाँदा उहाँलाई माहौल त तपाईँहरूबाट सिर्जना भयो नि त, खबरदारी त तपाईँहरूमा जान सक्दैन। एउटा राजनीतिक पार्टीले त एकताको बाटो हिँड्दा एउटा शक्ति आर्जन हुन्छ, एउटा शक्तिका साथ अगाडि बढ्छ। एकताको बाटो छोड्दा अर्कोतर्फ जान्छ नि त, यो त स्वाभाविक हो नि त। राजनीतिक तरिकाले तपाईँले सोच्नुभयो भने त अहिले त्यसैदेखि सरकारको नेतृत्व गरिरहेको अहिलेको सरकारको समग्र धारणा बताइदिनुहोस् त। सरकारको समग्र धारणा त सरकारसँग सोध्नुहोस् न, म सरकारको मान्छे। प्रतिपक्ष दलको भूमिका त प्रमुख प्रतिपक्षले आफ्नो पार्टीका बारे हामी कुरा गर्छौँ, सरकारका बारेमा त शेरबहादुरलाई सोध्नुहोस्, शेरबहादुरका कार्यकर्ता यहाँ हुनु होला, उहाँहरूका नेता कार्यकर्ताको पङ्क्तिलाई सोध्नुहोस्, नभए प्रचण्डलाई सोध्नुहोस्। यो न्यायालयको विवाद चाहिँ सरकारसँग सम्बन्धित होइन, न्यायालयको विवाद वकिलहरू र चाहिँ न्यायाधीशहरूको बिचको विवाद हो। त्यो गठबन्धनले, त्यो चाहिँ परमादेशले, त्यो कृपाले यो सरकार बनेको हो। यो सरकारले तिनीहरूलाई चाहिँ खुसी पार्नुपर्छ, रिजाउनुपर्छ भन्ने मनसाय न्यायाधीश र वकिलहरूको देख्छ। तर न्यायालयमा जति पनि विवाद देखियो त्यसमा औपचारिक धारणा एमाले किन दिन सकेन? किन औपचारिक दिइरहेको छैन? यो परमादेश गलत थियो, अध्यादेशहरू गलत थिए, न्यायाधीश र वकिलहरूमा एकजना प्रधान न्यायाधीशको विषय होइन 5 जनाले त्यो न्यायालय खाली गर्नुपर्छ, एकजनाको विषय होइन 5 जना उत्तिकै दोषी छन्, हामीले त भनिराखेकै छौँ। यसको अर्थ प्रधान न्यायाधीश जबराको राजीनामा आउनुपर्ने हो? एकजना प्रधान न्यायाधीशको मात्रै विषय होइन, संवैधानिक अदालतका इजलासका 5 जना न्यायाधीशहरू चोलेन्द्र शमशेर जत्तिकै दोषी हुन्। उनीहरूको गलत फैसला परमादेशका कारणले अहिले राजनीति बिग्रिएको, न्यायालय बिग्रिएको, पार्लियामेन्ट बिग्रिएको, सामाजिक क्षेत्र बिग्रिएको, सबै चिज बिग्रिएको दोष चाहिँ 5 जनाले लिनुपर्छ भन्ने नेकपा एमालेको कुरा हो। एकपटक एमसीसीतिर लगाउन अहिले चर्चामा गएको एमसीसीमा एमसीसीको धारणा के? एमसीसी त पार्लियामेन्टमा ल्याएर बहुमत छ त, 165 भोट ल्याएर शेरबहादुर देउवाले विश्वासको मत ल्याएका होइनन्। हाम्रो के धारणा? हामी पारित गर्ने ठाउँमा हो र एमसीसी। विगतमा त पारित गर्नुपर्छ भनेर हिँड्नुभएको, गर्नु हुँदैन होइन, हामीले गर्नुपर्छ पनि भनेका छैनौँ, गर्नु पर्दैन पनि भनेका छैनौँ। यो सरकारको बिजनेस हो, हामी सरकारमा हुँदा पारित गर्न कोसिस गरेको हो। त्यतिखेर त्यो एमसीसी गर्ने शेरबहादुर र प्रचण्डहरू चाहिँ यसको विरोधमा थिए। अहिले हामी एमसीसी भन्दै उफ्रिनुपर्ने जरुरी ठान्दैनौँ। यो चाहिँ शेरबहादुर र प्रचण्डहरूको विषय हो। उनीहरू पार्लियामेन्टमा ल्याएर पास गरे भने चाहिँ 165 को हामीलाई किन सहमति जनाउनु पर्यो? उनीहरूसँगै छ त। प्रतिपक्षको भूमिका 165 जनाको सङ्ख्या उनीहरूसँग छ, जबकि 138 जनाले यो पारित हुन सक्छ। त्यो ल्याएर पारित गरे भयो नि त। हामीसँग किन? हामीसँग होइन, तपाईँहरूले भन्नुहुन्छ नि प्रतिपक्षमा पुगेपछि एमसीसी पारित गर्नु हुँदैन भन्ने तर्फ त्यो हाम्रो कुरा होइन। होइन, त्यस्तो तपाईँले एकदम गलत ढङ्गले भन्दै हुनुहुन्छ। हामीले पारित गर्न हुँदैन भनेका छैनौँ र पारित गर्नुपर्छ भनेर हामीले इनिसिएसन लिने ठाउँमा पनि हामी छैनौँ। सरकारसँग आफैसँग 165 सङ्ख्या छ, विश्वासको मत लिन चाहिँ 165 लामो समय भयो नि। विगतमा तपाईँहरूको सरकार पास हुन किन सकेन?
किन सकेन त्यो उसलाई पुष्पकमल दाहाललाई सोध्नुहोस्, कृष्णबहादुर महरालाई सोध्नुहोस्, अग्नि सापकोटालाई सोध्नुहोस्, उनीहरूले डिस्टर्ब गरेर भाँडेर पारित हुन नदिएको हो नि त। उनीहरूका कारणले पारित भएन। यो सामान्य रूपमा हामीसँग सङ्ख्या थियो, सबै थियो, उनीहरूले अनुशासनहीनता, उनीहरूले त्यो ढङ्गको चाहिँ गलत तरिका अपनाएको कारणले पारित हुन दिएनन्। आज पनि तपाईँ हामीलाई के भन्नुहुन्छ, उनीहरूको न्यूनतम साझा कार्यक्रममा एमसिसी लेखेका छन्, उल्लेख गर्न सकेका छन्। शेरबहादुर देउवाले आफ्ना पदाधिकारीहरूलाई एमालेको कुराले अहिले यसमा फरक पार्दैन। राहुलले त कुनै पनि हालतमा पास गर्ने दिदिन मैले भन्नु। त्यो उहाँले आफ्ना कुरा गर्नुहुन्छ, एमाले आफ्ना कुरा गर्छ। यो राहुलका अरूका कुरातिर नलाग्नुहोस्। मूल कुरो शेरबहादुर देउवा र प्रचण्ड त्यो 5 दलीय गठबन्धनले एमसिसीका बारेमा पारित गर्छ कि चाहिँ त्यो पारित गर्दैन, तपाईँ यो प्रश्न गर्नुहोस् न। उनीहरूको विषय थोरै लगाउँ न महाधिवेशनतिर। अब फेरि अब जस्तो अहिले असन्तुष्ट बनेको समूहलाई पार्टीमा व्यवस्थापन गरेर लैजाने अहिले केही असन्तुष्टि छैन। यहाँ कोही असन्तुष्ट र सन्तुष्ट छैन। सिङ्गो पार्टी हो, सिङ्गो पार्टी महाधिवेशनतर्फ केन्द्रित भइरहेछ। यहाँ कसैसँग खुसामत गर्नुपर्ने, खुसी पार्नुपर्ने, सन्तुष्ट पार्नुपर्ने विषय अहिले छैन। अहिले हामी सबै महाधिवेशनमा केन्द्रित छौँ। आजको 9 दिनपछि हामी चाहिँ महाधिवेशन को मञ्चमा उद्घाटन यो चाहिँ जनपरिचालन सहित नारायणगढमा हामी विशाल रूपमा महाधिवेशनको खुला सत्रको उद्घाटन गर्छौँ। 3 दिन हामी चाहिँ सौराहामा बिताउँछौँ, महाधिवेशन सम्पन्न गर्छौँ। यहाँ कोही महाधिवेशनको खर्चको विषयमा यति बेला एमालेमा चुनौती देखा परे भन्छन् नि। कुनै खर्चको चुनौती छैन। हामीले भनेका छौँ हरेक पार्टी सदस्यले 100 रुपियाँ न्यूनतम महाधिवेशन खर्चका रूपमा पार्टी कोषमा जम्मा गर्छन्। त्यो रकम नै 8 करोडभन्दा बढी हुन्छ। हाम्रा 8 लाख पार्टी सदस्य छन् र हामी चाहिँ महाधिवेशनका प्रतिनिधिहरू आयोजकहरूले हरेकले 3000 रुपियाँ इन्ट्री फी जम्मा गर्छौँ र महाधिवेशनका प्रतिनिधिहरू बाँकी 1600ले 2000 इन्ट्री फी जम्मा गर्नुहुन्छ। यस हिसाबले हाम्रो यही प्रबन्धबाटै हाम्रो महाधिवेशन शानदार रूपमा सम्पन्न हुन्छ। जाँदै त्यसपछि अन्त्यमा छौँ। पार्टीको यो महाधिवेशनको दौडानमा हिँड्दै गर्दा यहाँलाई अन्य केही भन्नै पर्ने विषयवस्तु केही छ? अरू केही छैन। चितवनमा हामीले गरिरहेको महाधिवेशनलाई चितवनका जनसमुदायको साथ सहयोग र समर्थन चाहिएको छ। चितवनका जनताले एमालेलाई हिजो जनपक्षीय कालदेखि नै 40को दशकभन्दा अगाडिदेखि नै साथ दिँदै आउनुभएको छ। यहाँका निर्वाचनमा पटक पटक निर्वाचित गर्नुभएको छ। चाहे जेपी भेटवाल भन्नुहोस्, चाहे अरू नेताहरू भन्नुहोस्, उहाँहरू सहित चाहिँ निर्वाचित गर्नुभएको छ। आज पनि माया गर्नुभएको छ। यो माया समर्थनलाई चाहिँ साथलाई निरन्तर हामीले चाहिँ कायम गरेर अगाडि बढ्छौँ र चितवनबाट सिङ्गो देशमा एमालेले आफ्नो हैसियत शक्ति चाहिँ पुनः प्रदर्शन गर्नेछ र सिङ्गो देशमा नेकपा एमालेले आफ्नो शक्ति र सामर्थ्य चाहिँ प्रस्तुत गर्नेछ। हामी यो महाधिवेशनबाट त्यही सन्देश दिन चाहन्छौँ। त्यसका निम्ति सिङ्गो देशवासीलाई चितवनका जनसमुदायले न्यानो स्वागत गर्नुहोस्, साथ दिनुहोस्, एमालेको यो महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहोस्। म यही आह्वान गर्न चाहन्छु। हस्, समयको लागि धेरै धन्यवाद। पक्कै पनि दर्शक तथा श्रोता महानुभाव, हामीहरूसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रसार विभाग उपप्रमुख सूर्य थापा। उहाँसँगको कुराकानीसँगै कार्यक्रम कालिका विशेषको समय सकिएको छ। तिलक पौडेल बिदा हुन्छु। नमस्कार।